आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। कोरोना भाइरसका कारण विश्वको अर्थतन्त्र नराम्ररी प्रभावित भइरहेको छ। कतिपय देशको अर्थतन्त्र माइनसतिर जाने हो कि भन्ने एक किसिमको डरहरू देखिएको छ। नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमणले अर्थतन्त्रमा अप्ठ्यारो अवस्था ल्याएको अनुमानहरू र त्यस्तो किसिमका आँकडाहरू विश्लेषण हुन थालेका छन्। यद्यपि पछिल्लो समयमा सरकारले लकडाउन र निषेधाज्ञालाई केही खुकुलो र खुला गरेपछि बिस्तारै अर्थतन्त्र तङ्ग्रिने अवस्थामा जान थालेको पनि विश्लेषण हुन थालेको छ। यद्यपि 6-7 महिनाको निरन्तरको लकडाउन र निषेधाज्ञाले अर्थतन्त्रलाई नराम्ररी अप्ठ्यारोमा पारेको छ। आज हामी नेपालमा कोरोना भाइरसको प्रभाव र अर्थतन्त्रमा पारेको असर र उद्योगी व्यवसायले खेपिरहेको सकसका बीच रहेर कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। मल्ल, स्वागत छ। धन्यवाद। कोरोना भाइरसका कारण अर्थतन्त्रलाई असर पार्यो, यो अहिले चलनचल्तीको सबैको जीवनमा झुन्डिएको एउटा शब्दको रूपमा रहेको छ, एउटा वाक्यांशको रूपमा रहेको छ। हामी कहाँ चाहिँ कस्तो असर पारिरहेको छ? विशेष गरी यो कोरोनाले त विश्वमै हैन असर पारिरहेछ र यसको साथै हाम्रो देशमा पनि अहिले आएर यो विगत 2-3 महिनादेखि चाहिँ एकदम चाहिँ डरलाग्दो किसिमबाट सङ्क्रमण फैलिरहेछ यहाँ हैन। भनौँ न दैनिक झन्डै हिजोको अपडेट न्युजहरू झन्डै 2000 देशभरि चाहिँ कोरोनामा सङ्क्रमित बढिरहेछ भनेदेखि मृत्युदर पनि बढिरहेछ। 509 जनाको चाहिँ मृत्यु भइसकेको अवस्था छ भनेदेखि अब हामीले जुन किसिमको यो सङ्क्रमण भए तापनि अब चाहिँ आवश्यक पूर्व तयारीमा अझै पनि हामी कमजोर छौँ र चुकिरहेछौँ। किन भन्दाखेरि चाहिने चाहिँ हस्पिटलमा हैन औषधि पनि भन्दासाथ नहुने, जस्तो यो रेमडेसिभिर भन्ने औषधि छ, यो कोरोनाको लागि सहयोगी औषधि हो हैन। यो खोप नआएसम्म विभिन्न किसिमबाट प्रक्रियाबाट हामी जान सक्छौँ। केही न केही त प्लाज्मा थेरापी भन्ने पनि कुरा आइरहेछ भन्दाखेरि यो यस्तो खाले औषधि पर्दाखेरि चाहिँ हस्पिटलमा भन्दासाथ एभाइलेबल नहुने किसिमको समस्या भइरहेछ। यसले गर्दाखेरि पनि हामी आम नेपाली चाहिँ अलि दुःख कष्ट भोगिराख्नुपर्ने अवस्था छ। जस्तै तपाईँको गएर यो भनौँ न जस्तै पिसिआर चेकिङकै लागि अब अस्ति यहाँकै मिडिया मार्फत मैले टिभीमा देख्न पाएँ कि त्यो रातभरि सुतेर 2 रात त्यहाँ लाइनमा बस्ने, त्यहाँ गन्जा गोल छ होइन, एउटा हुल गरेर बसिरहेछ। त्यहाँनिर खोइ त्यो भौतिक दूरीको कुरा कहाँ गयो होइन। मान्छे त्यहाँ चाहिँ एउटा तकिया राखेर टन्ना राखेर चाहिँ क्युमा बसिरहेछ भनेदेखि हामीले किन यस्तो परीक्षण गर्नेलाई व्यापकता दिन सकेनौँ भनेदेखि यतातिर चाहिँ हामी आन्तरिक तयारीमा एकदमै कमजोर भएको अवस्था छ। औषधि पनि भन्दासाथ नपाउने होइन। यता आएर चाहिँ तपाईँको भनौँ न अनुशासनमा पनि हामी त्यति साह्रो नबस्ने भएकोले चाहिँ अलिकति यो सार्क रिजनमै सबभन्दा चाहिँ अहिले चाहिँ कोरोनाको चाहिँ भनौँ न सङ्क्रमण नेपालमा चाहिँ बढिरहेको अवस्था छ। यसलाई हामीले विशेष गरी राम्रोसँग चाहिँ पहल र चाहिँ ध्यान दिन सकेनौँ भनेदेखि झन् काली लाग्नु हुनसक्छ भन्ने मलाई लाग्छ। तपाईहरू उद्योगी व्यवसायी हुनुहुन्छ। उद्योगी व्यवसायको तर्फबाट हेर्ने हो भने हिजो सरकार लकडाउन गर्दै गर्दा, निषेधाज्ञा जारी गर्दै गर्दा तपाईँहरू त्यसमा के असहमति जनाउनु भयो? विदेशमा अर्थतन्त्रहरू यस्ता व्यवसायहरू सुचारू भइसके, सञ्चालनमा आइसके, हामी कहाँ चाहिँ लकडाउन गरेर राखिएको छ भनिएको छ। त्यो लकडाउन गर्दाखेरि तपाईँहरूले कस्तो समस्या बिहोर्नुभयो र आज लकडाउन र निषेधाज्ञा खुकुलो भइसकेपछि तपाईँहरू चलायमान हुन थाल्नु भएको हो या अर्थतन्त्रलाई तपाईँहरूले कसरी अगाडि बढाउँदै हुनुहुन्छ? पक्कै पनि यो छ नि जुन किसिमको एउटा लकडाउन र निषेधाज्ञा थियो त्यो अवस्थामा भन्दा अहिले अलिकति आर्थिक चलायमान भएको जस्तो देखिन्छ, तर जुन चाहिँ हिँड्ने दुलो अवस्थामा छैन, बामे सरेकै अवस्था छ आर्थिक चलायमानको हकमा। म के भन्न चाहन्छु भनेदेखि जति पनि व्यवसायहरू उद्योगहरू खोलिरहेछ भने त्यो चाहिँ डिमान्ड एन्ड सप्लाईको चाहिँ चेन चाहिँ भट्किएको छ र चाहिँ व्यवसाय चाहिँ तपाईँको स्मुथ रूपमा भइरहेको अवस्था छैन। र कतिपय मान्छेहरू आफ्नो दोकानै खोलेर बसेर तापनि दसैँ त नजिकै आउँदैछ, तर उहाँहरूको जुन किसिमको एउटा हुनुपर्ने कारोबार व्यवसाय चाहिँ भएको छैन र चाहिँ मान्छेलाई चाहिँ एउटा भनौँ न अब आफ्नो डे टु डे चाहिँ लाइफ चलाउन चाहिँ खानको लागि औषधिको लागि नै विशेष चाहिँ तपाईँको ध्यान पुर्याउनु पर्ने अवस्था भइरहेछ भनेदेखि आम नेपालीले विगतको वर्षौँ जस्तो
यो अवस्था भएको अवस्था छैन र चाहिँ व्यवसाय चाहिँ चले तापनि 20-30% चाहिँ चलायमान भएको छ र चाहिँ मैले अघि नै यहाँलाई भने कि यो हिँडिरहेको अवस्था छैन, बामे सरिरहेको मात्र अवस्था छ। बामे सरिरहँदाखेरि तपाईँहरूलाई सस्टेन गर्न कतिको सकस रहन्छ? पक्कै पनि अहिले चाहिँ भनौँ न यो वर्ष चाहिँ कुनै पनि व्यवसायले होइन आफूले नाफा कमाउने र चाहिँ त्यो गर्ने अवस्था होइन, जस्ट एउटा मेन्टेन गर्ने र चाहिँ ठान्न किसिमबाट चाहिँ जानु सक्नु पर्दछ भन्ने मलाई लाग्छ। र चाहिँ यसको लागि विशेष किसिमको एउटा चाहिँ सरकारी नीति निर्देशन पनि स्पष्ट रूपमा आउनुपर्छ होइन। जस्तै यो खोपकै PCR-कै खोपको कुरा गरौँ भन्दाखेरि हामीमा अलिकति मानवीयता भएन कि केही व्यवसायमा होइन, केही सरकारीको भनौँ न नियमनमा पनि कमजोरी हो कि होइन। यो जुन PCR चेकिङ गर्ने जुन छ 2000 रुपियाँमा गर्ने भन्ने कुरा न्युजमा आइरहेको छ होइन, तर चाहिँ कतिपय हस्पिटलहरूले गरेको अवस्था छैन कि सरकारले बोलिसकेपछि नहुने कुरा किन बोल्ने, बोलिसकेपछि त्यसलाई चाहिँ पालना गराउनेतिर चाहिँ सरकार पनि लाग्नुपर्छ। अब यसमा सरकारले 2000 रुपियाँ 2200मा PCR परीक्षण हुन्छ, गर्न सकिन्छ भनेर एउटा निर्देशन दियो, तर निजी क्षेत्रका अस्पतालहरू मेडिकल कलेजहरूले जहाँबाट PCR परीक्षण भइरहेको छ उनीहरूले हामी सक्दैनौँ भनिरहेका छन्। यद्यपि हिजोसम्मको स्थिति हेर्ने हो भने 3 दिन हामीले गर्छौँ, त्यसपछि हामीले यही मूल्यमा गर्न सक्दैनौँ, हामीले हात उठाउनुपर्छ भन्ने उनीहरूको तर्क छ। नेपालमा व्यवसायीहरू निजी क्षेत्रका व्यवसायहरू सबै सरकारको मुख मात्रै ताक्ने स्थितिमा हो, उनीहरूको पनि केही रेस्पोन्सिबिलिटी रहन्छ? पक्कै पनि व्यवसायको पनि एउटा जिम्मेवारी हुनुपर्छ राष्ट्रप्रति र नागरिकप्रति होइन। तर सरकारले पनि फिटोलो किसिमको हुनै नहुने किसिमको कुरा छ भने किन निर्णय गर्ने होइन। एउटा इन्टरेक्सन हुनु पर्यो, अन्तर्क्रिया गरेर कति तपाईँहरूको कस्ट छ त्यो कुरा गरेर नै चाहिँ यो कुरा बाहिर ल्याउने हो नि त होइन। तर ल्याइसकेपछि त्यो कुरा चाहिँ म नाफाघाटाको कुरा होइन कि पालना गर्नुपर्छ भन्ने पक्षमा म छु। ल्याउनु अगाडि चाहिँ विचार पुर्याउनु पर्यो सरकारले साँच्चीकै 2000मा नपुग्ने हो कि होइन भनेर होइन। पहिला ल्याइदिने पछि फेरि त्यो पर्खेर बस्ने त्यस्तो किसिमको गर्दाखेरि चारैतिरबाट छ नि। नोबेल मेडिकलले 1550 रुपियाँमा हामी PCR परीक्षण गर्छौँ भनेको छ, साउथ एसियामा सबैभन्दा सस्तो भनिँदैछ। त्यही त उसले सक्ने अरूले नसक्ने त्यही भन्दैछु। त्यो कुरा चाहिँ कतिपय कुरामा यस्तो पनि हुनसक्छ, त्यो PPE भन्ने जुन ड्रेस हुन्छ नि त्यो गर्ने बेलामा कुनै चाहिँ हाई भ्यालुको पनि हुनसक्छ होइन, जसको यो किसिमको छ यति पर्छ, यो सामानको क्वालिटी अनुसार पनि अलिकति प्राइस फरक हुनसक्छ हस्पिटलले पछि। यो किसिमको व्यवस्था छ भन्ने कुरा चाहिँ आम जनताले थाहा भएन कि। जनताले पनि के छ, कुनै हस्पिटलमा बस्दाखेरि अब तपाईँहरूकै मिडियाबाट हामीले चाहिँ अब हेर्ने हो सुन्ने हो होइन, कतिपय कुराहरू चाहिँ प्रत्यक्ष रूपमा हामी हुँदैनौँ, मिडियालाई नै फलो गर्छौँ। दैनिक चाहिँ 30-40 हजारसम्म खर्च गरेर चाहिँ कोरोनाको ट्रिटमेन्ट गरिरहेको व्यक्तिहरू पनि छ भन्ने कुरा आयो होइन। यो कसरी भयो त भन्ने कुरा आम जनताले थाहा पाउने गरी ब्रेकडाउनमा यस्तो यस्तो हो भन्ने कुरा आउनु पर्यो। र चाहिँ कुनै पनि एउटा अलिकति हाइफाई छ राम्रो छ भन्नेमा जनताको पैसा होइन जसरी हुन्छ असुली गर्ने पक्षमा चाहिँ कुनै पनि व्यवसाय जानुहुन्न। र विशेष गरी स्वास्थ्य क्षेत्रमा चाहिँ कमाउने भन्दा पनि सेवाको भावना राख्नु पर्दछ भन्ने मलाई लाग्छ। अब स्वास्थ्य क्षेत्रमा रहेका उद्योगी व्यवसायहरू पछिल्लो समयमा तपाईँले त भनिहाल्नुभयो कि यो सेवा क्षेत्र हो, स्वास्थ्य क्षेत्र शिक्षा क्षेत्र सेवा क्षेत्र हो, तर हामी कहाँ त्यसलाई कमाउने माध्यमको एउटा भरपर्दो उपाय व्यवसायहरू पनि उत्पादनभन्दा सेवातिर आकर्षित भइरहेको पछिल्लो समयलाई हेर्ने हो भने त अलि सहजै नाफा र बढी नाफा कमाउन सकिन्छ भन्ने ध्येयका साथ त्यहाँतिर प्रवेश गरेको जस्तो देखिन्छ नि। त्यो मानेमा स्वास्थ्य क्षेत्रका व्यवसायीहरू निजी क्षेत्रका व्यवसायहरूले बढी मुनाफा आर्जन गर्ने हेतुले त्यहाँतिर प्रवेश गरिरहेका छन्, जसले गर्दा कोभिड-19 को परीक्षण होस् या कोभिड-19 को उपचारको लागि उनीहरू चाहिँ बढीभन्दा बढी रकम असुल्न खोजिरहेका छन् भनेर यहाँनिर मैले भने भनेपछि म सही हुन्छु या गलत हुन्छु? यसमा कस्तो छ भने मैले हस्पिटलको स्ट्यान्डर्ड अनुसार फरक भाव हुनसक्छ होइन। मैले भन्न के थप्न चाहेँ भन्दाखेरि जे भए पनि यो सङ्क्रमण र महामारीको अवस्थामा होइन हामीले लिएको चाहिँ सुविधा र चाहिँ चार्जहरू यो किसिमको छ है भन्ने कुरा स्पष्ट रूपमा थाहा हुने गरी हुनु पर्यो होइन। कसैले एउटा लग्जरी रूपमा चाहिँ ट्रिटमेन्ट चाहन्छ भने पक्कै पनि उसको चाहिँ भाउ बढ्न सक्छ, तर आम मान्छेले होइन चाहिँ कमन मानिसहरूले त्यो बियर गर्न नसकेको किसिमको चाहिँ हुनु भएन होइन। हरेक
तह टप्कामा चाहिँ सरकारी हस्पिटलले मात्र ढाउन सक्ने अवस्था छैन। कतिपय प्राइभेट हस्पिटलको चाहिँ उहाँले चाहिँ गर्दाखेरि यो वर्ष चाहिँ हामी मुनाफा भन्दा पनि केही चाहिँ जनताको लागि यस्तो महामारीको लागि हामी सेवा प्रदान गरौँ भन्ने उद्देश्य चाहिँ एज ए नागरिक एज ए व्यवसाय उहाँहरूमा पनि हुनुपर्दछ भन्ने मेरो भनाइ हो। अब व्यवसायहरूको तर्फबाट हेर्ने हो भने सरकारले हामीलाई यो गरेन भनेर भन्नुहुन्छ, तर व्यवसायहरूले आफूले हामी यो गर्छौँ भनेर किन भन्न सक्दैनन्? नेपालका निजी क्षेत्रका व्यवसाय यस्तो होइन, कस्तो यो व्यक्ति व्यक्तिमा फरक पर्दछ होइन। व्यवसायमा पनि आम एउटा चाहिँ व्यवसायले चाहिँ के छ भने राष्ट्रलाई परेको बेलामा सहयोगी गर्न चाहिँ तयार र तत्पर हुन्छ, गरिरहेको पनि छ। 1-8% यस्तो भएकोमा पनि नियन्त्रित होस्, जुन कुरा चाहिँ हेर्दाखेरि नै मान्छेलाई भनौँ न कस्तो किसिमको यो लथालिङ्ग भएको भन्ने कुरा चाहिँ आम जनतामा नपरोस् भन्ने मैले यो कुरा राख्न चाहेँ। र सरकारी नीति निर्देशन चाहिँ स्पष्ट रूपमा पालना हुन गर्ने सक्ने गरी मात्र आफूले बोल्नलाई बोलिने, व्यवहारमा चाहिँ केही पनि नगर्ने भने चाहिँ यो भएन, फिटलो भयो भन्न खोजेको मैले। अब हामी अलिकति यो लकडाउन र निषेधाज्ञापछि व्यापार व्यवसायहरू केही मात्रामा चलायमान भएको छ। तपाईँले अब यो दौड्न नसके पनि बामे सर्दैछ भन्नुभयो। हजुर, यो बिचमा कुन कुन व्यवसायहरू अलि सहज रूपमा सञ्चालित छन् र कुन कुनलाई अझै केही हदसम्म हामीले इन्सेन्टिभ दिनुपर्ने, अलिकति सरकारी तर्फबाट राहत दिनुपर्ने, पुस गर्नुपर्ने स्थिति छ? अहिले समग्र रूपमा आम व्यवसायमा नै इम्प्याक्ट परेको छ यो कोरोनाले। व्यवसाय चाहिँ मैले भने कतिपय चाहिँ अहिले विशेष गरी दसैँमा चहल पहल हुने कुराहरूमा भनौँ न होइन, लट्टा कपडा यसो चाहिँ अरू कुराहरू त पुरै छोड्यौँ, त्यति चलाएमा नै छैन। खानेकुरामा अलिकति अब खानै पर्यो, होइन बाँच्नै पर्यो भनेदेखि त्यो कुरामा चाहिँ अलिकति भइरहेछ होइन। सरकारले चाहिँ एउटा सुपर पसलहरू पनि खोलेर केही सेवा दिन खोजिरहेछ, यो राम्रो पक्षको कुरा हो। भनेदेखि अहिले हामीले एउटा खाने लाउने मात्र कुरा नभइकन हामीले यो देशको नागरिक भएर आनन्दसँग सास फेरेर बस्न पाउने अवस्था छ भन्ने कुरा फिल हुने गरी सरकारले प्याकेज चाहिँ दिनु सक्नुपर्दछ भन्ने मेरो भनाइ हो। र उसलाई हिंता बोझ नहोस्। गरिब भन्नेमा त्यो फुटपाथमा लडेर चाहिँ बस्ने त होइन नि, त्यसलाई पनि के किसिमको मर्का छ त, कसरी चाहिँ हामीले मद्दत गर्न सकिन्छ, विशेष गरी स्वास्थ्य क्षेत्रमा होइन, खाना लाउनको लागि त्यो कुरा चाहिँ विशेष चाहिँ ध्यान दिनुपर्छ। त्यसमा मैले चाहिँ त्यति साह्रो बोले अनुसार व्यवहारमा छैन, यसमा चाहिँ अलि मलाई दुःख लाग्छ। यो कुरा मैले तपाईँको मिडिया मार्फत चाहिँ भन्न चाहेँ। जस्तै अब दसैँ तिहार सुरु भयो, चाडपर्वको अवस्था छ र यतिखेर फेरि समाचारहरू आउन थालेका छन् कि व्यवसायहरू कालोबजारीतर्फ आकर्षित हुन थाले। यो प्रत्येक वर्ष चाडपर्व सुरु हुँदै गर्दा यस्ता समाचारहरू आउँछन् र एउटा सरकारले पनि अनुगमन गरे जस्तो गर्छ, उद्योगिक व्यवसायहरूले पनि केही हदसम्म आफूले सच्याए जस्तो गर्छन्, तर प्रत्येक वर्ष यस किसिमका घटनाहरू घटिरहन्छ। यसलाई कसरी हेर्ने? कस्तो छ भनेदेखि जुनसुकै चाहिँ एउटा समुदायमा पनि 1-8वटा चाहिँ व्यक्ति व्यवसायी होइन यसो धमिलोमा माछा मार्ने प्रवृत्तिको हुन्छ। त्यस्तोलाई चाहिँ सरकारले चाहिँ एउटा चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ। जसले कालोबजारी गर्छ होइन, जसले डेट एक्सपायरी सामान चाहिँ बेच्छ, जसले चाहिँ मूल्य सूची चाहिँ पुरानो भएको ठाउँमा जुन एमआरपी तोकेको हुन्छ नि कतिपय कम्पनी, त्यसमा स्टिकर राखेर पनि गरेको भन्ने कुरा आइरहेछ भने त्यस्ता व्यक्तिलाई चाहिँ हाम्रो जस्तो संस्थाले संरक्षण पनि दिँदैन। सरकारले पनि उहाँहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मेरो भनाइ हो होइन। तर के छ भन्दाखेरि यो जुन किसिमको एउटा कालोबजारीको कुरा हुने कुरा केवल म त के भन्छु, एउटा यो जुन सरकारले अनुमान गर्ने कुरा छ नि, एउटा चाहिँ एकद्वार सिस्टम होस् होइन। कहिले यहाँ के छ भने कहिले उद्योगले गर्ने, कहिले वाणिज्य गर्ने, कहिले सिडिओले गर्ने, कहिले करले गर्ने, कहिले राजस्वले गर्ने। त्यो किसिम गर्दाखेरि मान्छेलाई पीडा र झन्झट हुन्छ। एकद्वार सरकार भनेको हाम्रो गार्जियन हो, देशको अभिभावक हो। एकद्वार सिस्टमबाट चाहिँ एउटा पक्कै पनि अनुगमन गर्नै पर्छ। र यो दसैँ र तिहार मात्रमा होइन कि यो चाहिँ अनुगमन भनेको 12 महिना होस्, वर्ष दिनभरि नै होस् यो, ताकि यो देशमा रुल एन्ड चाहिँ भनौँ न ल छ र चाहिँ कसैले गडबड गर्छ भने यसलाई पनिसमेन्ट हुन्छ भन्ने किसिमको चाहिँ नराम्रो काम गर्नलाई थ्रेट चाहिँ हुन्छ। र चाहिँ यस्तो कुरामा मोल्ला सर जस्तै ठुला व्यवसायीहरूले यो कुरालाई स्वीकार्नु होला, उहाँहरू ठुलो स्केलमा काम गर्नुहुन्छ, तर हामी कहाँ त उपभोक्ता ठगिने सामान्य
किराना पसलबाट हुन्छ या सामान्य लत्ता कपडाको ठाउँहरूबाट हुन्छ, त्यस्ता ठाउँहरूबाट उपभोक्ताहरू अलिक बढी मात्रामा ठगिरहेको हुन्छ। उनीहरूलाई पनि हामीले नियमनको दायरामा ल्याउनको लागि तपाईँहरू जस्तो संस्थाहरूले के भूमिका निर्वाह गर्नुपर्ने हुन्छ? सुन्नुहोस्, यो व्यवसायमा साना नराम्रो ठुलो राम्रो भन्ने कुरा हुँदैन। सानोले नै अहिले साना व्यापारीले देशभरि सेवा पुर्याइरहेछ, उहाँलाई म त्यसो भन्ने पक्षमा छैन होइन। त्यसभित्र पनि एक आधजना हुन्छ होइन, नराम्रो काम गर्ने हुन्छ भने त्यसलाई एउटा कानुनी दायरामा ल्याउनुपर्छ भन्ने पक्षमा छु। ठुल्ठुला उद्योमी पनि तपाईँको चाहिँ के गर्यो भन्ने कुरा विगतको तपाईँहरूको इतिहास पल्टाएर हेऱ्यो भने देखिन्छ पनि होइन। उहाँहरूले पनि कुनै किसिमको गडबडी गर्ने, लेबल चाहिँ कुनै ठाउँमा छुट्टै ठाउँमा राखेर काम गर्ने, त्यस्तो किसिमको डेट एक्सपायरी सामान ल्याउने अनि स्टिकर आफूले छापेर टास्ने, त्यस्तो किसिमको कुरा पनि भएको छ भने त्यस्तो व्यक्तित्वहरू जो व्यवसाय छ त्यस्तोलाई चाहिँ नियन्त्रण गर्नैपर्छ होइन। यसो जनताको स्वास्थ्यमाथि खेलबाड गर्न पाइँदैन। हामी एउटा व्यवसाय भए पनि म पनि आम उपभोक्ता हो, दाल चामल तरकारी जे अन्य कुरा त म किनेरै खान्छु नि भन्दाखेरि मलाई खानेकुरा स्वस्थ र राम्रो मूल्यमा पाउनुपर्छ भन्ने मेरो अधिकार हो होइन। त्यो अन्तर्गत हामी जस्तो संस्थाले अहिले सरकारलाई पनि चाहिँ नेपाल चेम्बरले चाहिँ के अस्ति मात्र चाहिँ मन्त्रीज्यूहरूसँग मेरो बैठक भएको थियो, चेम्बरको तर्फबाट म गएको थिएँ भन्दाखेरि हामी यो चिज चाहिँ देशैभरि एउटा संरचना बनाऊँ होइन। हाम्रो चेम्बरको पनि देशभरि चाहिँ अहिले जिल्ला प्रदेशमा सबै छ भनेदेखि हामी भोलिन्टरी त्यहाँका जिल्लाका हाम्रा चेम्बरका साथीहरूले सहयोग गर्नेछ। किनभने कतिपय कुराहरू सरकारको कुरा चाहिँ खालि कारबाही गर्ने दण्डित गर्ने भन्ने मात्र हुन्छ भनेदेखि व्यवसायले चाहिँ व्यवसायको कुरा बुझ्या हुन्छ कि यो उखान छ नि, सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै हामीले चाहिँ यो व्यवसायले यहाँनिर यसले गल्ती गरेको कुरा भन्ने चाहिँ हामीलाई थाहा हुन्छ र चाहिँ पहिला हामी यस्तो भयो यो टोलीमा भोलिन्टरी हामी पनि सहयोग गर्छौँ, यसलाई चाहिँ अभियानको रूपमा जाउँ भनेर चाहिँ हामी चेम्बरको तर्फबाट लिखितै सुझाव दिएका छौँ। सरकारले के भने त्यस पक्कै पनि उहाँहरू सकारात्मक छ, मन्त्रीज्यूसँगै बैठक भएको, सचिवजी हुनुहुन्थ्यो होइन। यो जाने नै हो, तपाईँहरूसँग सहयोग लिएरै अगाडि बढ्छौँ र चाहिँ भन्ने कुरा आश्वासन दिनुभएको छ। केन्द्रमा त्यस किसिमको छलफल हुन्छ, तपाईँहरूले सुझाव दिनुहुन्छ, राजनीतिक नेतृत्वले पनि त्यसलाई ग्रहण गरे जस्तो गर्छ, तर त्यो कार्यान्वयनको पाटो निकै फितलो देखिन्छ। हामीसँग संरचनाको अभाव हो या हामीले संरचनालाई परिचालन गर्न नसकिरहेको स्थिति हो? यो संरचना परिचालनको चाहिँ तरिकै अलिकति मिलिरहेको छैन। कहिले सरकारले भन्छ कि अब बाहिर गएर स्थानीय सरकारले हेर्छ भन्छ, कहिले केन्द्रले हस्तक्षेप भइरहेको हुन्छ, कहिले मैले भने नि यसलाई चाहिँ एकद्वार गर्नु पर्यो भने एउटा अहिले निर्देशिका बन्दैछ, यो बनाएको वाणिज्य मन्त्रालयले हो। त्यसमा हामीले अब एउटा व्यवस्थित गर्नको लागि भर्खर आउँदैछ, एकीकृत गर्नको लागि होइन। त्यसमा हाम्रो चेम्बरको पनि सहयोग रहनेछ। यो भयो भनेदेखि हामी दसैँमा मात्र गरिराख्ने, तिहारमा मात्र, छठमा मात्र गरिराख्ने होइन कि म भन्छु कि 12 महिना यो गर्नुपर्छ। एउटा सिस्टममा राखिराखेपछि त्यो बिस्तारै चाहिँ सच्चिएर जान्छ, राम्रो भएर जान्छ भन्ने मलाई लाग्छ। अब कोभिडकै स्थितिलाई हेर्ने हो भने ठुला व्यवसायीहरूले सरकारबाट राहत पाउने, सहयोग पाउने, उनीहरूकै आलीमुहाली हुने भन्ने खालको साना व्यवसायहरूको तपाईँहरूप्रति गुनासो रहन्छ। यो गुनासोलाई तपाईँहरूले कसरी चिर्नुहुन्छ? विशेष गरी यो हुन त हो, विगतमा यहाँ नेपालमा यस्तो समस्यै छ जसको एप्रोच छ होइन, माथि पुग्छ, उसले पनि त्यो बैंकको सहुलियत पनि उसैले पाउने, तल्ला व्यवसायीहरूले चाहिँ त्यो सुविधा नपाउने किसिमको गुनासो मात्र होइन, भइ नै रहेको कुरा हो। तर यसपालि भइ नै रहेको कुरा भने चाहिँ स्वीकारेकै भयो नि त होइन। भन्दाखेरि हामी त्यो दाँजोमा चाहिँ छैनौँ, हामी चाहिँ त्यो गर्दै गर्छौँ। सङ्घ संस्थाको एउटा अनुशासन छ र हाम्रा साथीभाइ चिनेको सर्कलमा हामी यस्तो होइन, सबै आम व्यवसायले सहुलियत दिनुपर्छ, हुनुपर्छ भन्ने कुरा नेपाल चेम्बरले चाहिँ विगत 70 वर्षदेखि संस्थापन कालदेखि नै आवाज उठाइरहेको कुरा छ होइन। यसमा चाहिँ के छ भन्दाखेरि यसपालिको मौद्रिक नीति जुन आएको छ त्यो एड्रेस हुँदाखेरि तल्लो तहमा पनि हुनैपर्ने भन्ने किसिमबाट स्पष्ट रूपमा मौद्रिक नीति आएको छ। त्यसको कार्यान्वयनको पाटो बोलेअनुसार अझ पनि भएको छैन, फिटोलो भइरहेछ। अब यो आसिनसम्म चाहिँ हामी टुङ्गाउँछौँ भन्ने कुरा गभर्नरज्यूले भन्नुभएको छ होइन। यो बोलेको त धेरै भयो, हामी कहाँ बोलिदिने कार्यान्वयन नहुने, त्यो नहोस्। तपाईँहरूले राहत प्याकेज बजेटमा भनेको त कता बजेटमा बोल्यो, तपाईँहरूले अप्रोच गर्नुभएको छैन होइन। अप्रोच गरे तापनि मौद्रिक नीति आएपछि हुन्छ भन्यो, मौद्रिक नीतिले एड्रेस गर्यो, राम्रो आएछ यसपालि। तर त्यो पनि अहिलेसम्म कार्यान्वयन भएन, ढिला भयो भन्ने मेरो भनाइ हो। तर यसमा जुन मौद्रिक नीतिमा चाहिँ यो जुन किसिमको झन्डै 200
अर्बको चाहिँ एउटा राहत प्याकेज स्टिमुलस प्याकेज ल्याएछ त्यो चाहिँ तल तहलेकोले पनि पाउँछ त्यसमा चाहिँ कुनै छैन ढिलासुस्ती मात्र भइरहेको कुरा हो हाम्रो देशको चाला नै बोल्ने एउटा व्यवहारमा चाहिँ ढिलासुस्ती भएको यो चाहिँ गर्नु भएन तपाईहरुले पनि तताउन नसक्नु भएको कि होइन हामीले नतताएको भए त यो कुरा आउँदैन तपाईँको हामी त गएर गभर्नरज्यू भयो मन्त्रीज्यूहरूलाई ताकिदा गरि नै रहेको हुन्छ कि यो चिज चाहिँ छिटो गर्नु पर्यो उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ तर उहाँले निर्देशन दियो फेरि त्यहाँ ब्याङ्कतिर आएपछि त्यहाँनिर अल्मिने रहेछ कि तपाईँको ब्याङ्कमा गएपछि कमर्सियल ब्याङ्क त्यहाँ अल्मिने उसले सिओहरूको पनि 101 जनाकोहरू हुनुहुन्छ अहिले नयाँ होइन ब्याङ्कमा तर भए तापनि फेरि जिल्लामा गएर त्यो नहुने उहाँहरूको पनि विभिन्न ब्रान्चहरू हुन्छ नि यस्तो चाहिँ बोलेपछि सरर विथिन ए विक अथवा विथिन ए मन्थ सरकारले एड्रेस भएको कुरा लागु होस् 5-6 महिनासम्म नहुने भएपछि कहिले हुने यो स्टिमुलस प्याकेज भनेको कुरा कस्तो हुन्छ भने यो लङ टर्म होइन 1 वर्ष 1.5 वर्ष समय हेरेर दिने कुरा पाउनलाई नै 9 महिना लाग्ने भएपछि वर्ष दिनमा कसरी क्लियर गर्ने त्यस्तो किसिमको अवस्था छ भनेपछि के सरकारी निकायहरू चेम्बर जाँदाखेरि चेम्बरबाट प्रभावित हुने एफएनसीसीआई जाँदाखेरि एफएनसीसीआईबाट प्रभावित हुने अब यता बैंकर एसोसिएसन जाँदाखेरि बैंकर एसोसिएसनबाट प्रभावित हुने यो विभिन्न जोडकोडबाट प्रभावित हुँदाखेरि हाम्रो कार्यान्वयनको पाटो चाहिँ फितलो हुन जान्छ र सरकार या यो जो अनुगमन गर्ने निकाय हुन्छ जो तपाईहरुलाई कानुनको कुराहरू गर्ने निकाय हुन्छ त्यो चाहिँ अल्मलिन्छ त्यसरी अब हामी गएर प्रभावमा हुने भन्ने कुरा हामीले चाहिँ जे देशको अवस्था छ बजारको अवस्था छ उद्योग व्यवसायको जे छन् भइरहेछ नि त्यो कुरा राख्ने हो सरकार जहिले पनि विगतको जस्तो सरकार होइन केही वर्षदेखि अलि क्लियर गर्न खोजे मैले सरकारी संरचनाहरू विभिन्न निजी क्षेत्रका सरकारवालाहरूको कुराहरू सुनेपछि एकले अर्काको निजी क्षेत्रले कुरा काट्दिने प्रवृत्तिले गर्दा कतै सरकार त अल्मलिएको होइन त्यस्तो छैन हामी निजी क्षेत्रको एउटा छाटा सङ्गठन फरक भए तापनि व्यवसायको हकितको लागि राष्ट्रको उन्नतिको लागि एउटै भोइस हुन्छ त्यसमा कुनै दुविधा छैन होइन सरकारले पनि पटक बोलाएर हामीले सम्बन्धित मिनिस्ट्री भनौँ न उद्योग वाणिज्य भयो यता चाहिँ अर्थ भयो जुन हामीसँग रिलेटेड छ उहाँहरूसँग पनि बराबर इन्टरेक्सन भइरहेको हुन्छ हामीले सुझाव गरिरहेको हुन्छौँ होइन कतिपय कुराहरू चाहिँ यो उहाँहरूले सुनेर यो लागू गर्ने भन्ने कुरा भएको हो त्यो चिज यतिभित्र हुने भन्ने कुरा भएन कि उहाँले पनि भनिदिन्छ गर्ने भनेर एड्रेस गरिदिन्छ तल आएर कार्यान्वयन भएन मेरो भनाइ र चाहिँ अब हामी के गर्नुपर्छ भने यसमा हामी आम एउटा व्यवसायी सरकार जनता मिलेर जुन किसिमको हामीले कार्यान्वयन गर्छु भन्ने कुरा चाहिँ सरकारबाट आउँछ नि सरकार त देशको गार्जियन होइन आएपछि त्यो चिज पेन्डुलममा हलि नबसोस् कि त्यो कार्यान्वयन चाहिँ छिटो होस् भन्ने कुरामा हामी लाग्नुपर्छ र यसमा सरकारी संयन्त्र पनि आफूले बोलेको कुरा कसरी कार्यान्वयन गराउने भन्ने कुरा सशक्त बन्नुपर्छ भन्ने मेरो भनाइ हो सरकारी क्षेत्रको कुरा गर्ने या सरकारी निकायको कुरा गर्ने हो भने तपाईहरु सधैँ डिमान्डको कुरा मात्रै गर्नुहुन्छ भनेर उहाँहरूको आरोप छ नि तपाईहरुमाथि हामी कहिले पनि डिमान्डको कुरा हामीले सरकारले कतिपय कुरा नबुझेको पनि हुन सक्दछ धेरै कुरा बुझेर पनि एकाध कुरा त गार्जियनै भए पनि जति उमेर भए पनि हाम्रो घरको बुवा पनि यङ जेनेरेसन भन्ने हुन्छ नि विद्यार्थी अथवा छोराछोरीले थाहा भइरहेको हुन्छ भने हामी इन्टरनेसनल प्र्याक्टिस के भइरहेछ होइन अन्तर्राष्ट्रिय बजारमा के भइरहेछ त्यो अध्ययन गरेर सरकारलाई चाहिँ सुझाव गर्छौँ सार्क रिजनमा कस्तो छ होइन त्यो किसिमको हामीले लागेको कुरा हामीले भोलिन्टरी सरकारलाई चाहिँ सहयोग र सुझाव गर्ने हो त्यो अनुसार चाहिँ सरकारले पनि गर्ने जमर्को गरिरहेछ नभएको पनि होइन होइन एकाधवटा कुरा चाहिँ कहिलेकाहीँ चाहिँ कलम घुमाउने काम चाहिँ सरकारबाट हुन्छ त्यस्तो किसिमको पनि हुनु भएन होइन सही सत्य तथ्यमा जानु पर्यो र त्यसको लागि कार्यान्वयनको पक्षमा चाहिँ जहिले पनि हामी ढिला भएर अहिले कोरोनाकै कुरा लिउँ न होइन जे कार्यान्वयनमा फिटलो भएन न यस्तो भएको हो नि व्यवसायमा पनि हरेक तपाईँको जलविद्युत विकास हेरौँ कृषिको कुरा हेरौँ के हेरौँ जे हेरे पनि त्यो अवस्था छ अब हामी आम चाहिँ व्यवसाय र सरकारले एउटा चाहिँ मनस्थिति फेरेर नयाँ सोच लिएर चाहिँ कार्यान्वयनको पाटोमा जाने विदेशतिर हुन्छ नि अब चाहिँ सिङ्गापुरतिर हेरौँ एसियामै एउटा सानो मुलुक उहाँहरूको चाहिँ एउटा ल एन्ड अर्डर डिसिप्लिन छ कसरी विकास गरिरहेछ हामी कहाँ चाहिँ राम्रो कन्ट्रीको कुरा चाहिँ सिकौँ र यहाँ पनि कार्यान्वयन गर्न कोसिस गरौँ भन्ने मेरो अर्डरलाई मेन्टेन गर्न खोजियो र गलत कुरालाई कानुनन त्यसलाई नियमन गर्न खोजियो भने व्यवसायीहरू सडकमा उत्रेका उदाहरणहरू पनि छन् नि त्यसरी गरेर कहाँ पाइन्छ जुन कुरा
देशको ल एन्ड अर्डर यहाँको नागरिक भएपछि व्यवसाय पनि हामीले मान्नै पर्छ। सरकारले हामीलाई कस्यो होइन, हिजो खुकुलो थियो, आज बढी टाइट गर्न थाल्यो, बढी कर लिन थाल्यो। त्यस्तो व्यवसायको त्यस्तो गुनासो छैन। कतिपय कुरा चाहिँ तपाईँले करको कुरा जोड्नुभयो, म कर सम्बन्धी एउटा केही कुरा राख्न चाहन्छु। कर पनि के छ भन्दाखेरि अहिले होइन वन डोर सिस्टम हुनु पर्यो भनेर हामीले धेरै कुरा उठाएपछि सरकारले केही सुधार चाहिँ गरेको छ होइन। अझै पनि यो करको चाहिँ हामीलाई यो स्थानीय करको भार चाहिँ ठेक्नै नखिच्ने किसिमको छ होइन। के भनेदेखि अहिले जस्तै विशेष गरी तपाईँको भाडा कर या चाहिँ अन्य करहरू छ नि, हामी स्थानीय पालिकामा बुझाउनु पर्ने छ होइन। केन्द्रले चाहिँ हाम्रो चाहिँ यो रोटेसन भ्याटको अन्य सबैको कुराहरूको गर्छ भनेदेखि सानोतिनो कुरा चाहिँ स्थानीयलाई नै छोडौँ भन्ने कुरा हिसाबले गरिरहेको अवस्था छ भनेदेखि त्यो हामी चाहिँ जुन ठाउँमा विभिन्न फेरि चाहिँ हामी चाहिँ केन्द्र र स्थानीयमा चाहिँ धाउनु पऱ्यो नि होइन। त करको सिस्टम त यस्तो होस् कि एउटा करको खाता होस्, एक ठाउँमा बुझाएपछि हामीले चाहिँ त्यो स्थानीयमा पनि जान्न पर्ने, केन्द्रमा पनि जान्न पर्ने होइन। एउटा यति खातामा बुझाउनु भन्ने सरकारले आह्वान गरिदिने, किन चाहिँ विभिन्न ठाउँमा हामी धाउने। र चाहिँ सरकारको चाहिँ केन्द्रीय कर प्रणाली चाहिँ अलिक साइन्टिफिक छ हेर्नुहोस्, वर्षौँदेखि चलिआएको। स्थानीय कर चाहिँ अहिले आएको स्थानीय सरकारको कर चाहिँ लथालिङ्ग छ। लथालिङ्ग देशको भटाभुङ्ग चाला जसले सक्छ उसले गर्ला भन्ने किसिमबाट कर लगाइदिन्छ। मान्छेको मुड अनुसार कर लाउने चलन छ स्थानीय। यो चाहिँ एकीकृत हुनु पर्यो, साइन्टिफिक हुनु पर्यो होइन। र चाहिँ त्यो चिज त स्थानीयले चाहिँ यतिसम्म कर लिन पाउने भन्ने कुरा कि त केन्द्रले चाहिँ एउटा ऐन नै बनाएर चाहिँ निर्देशन दिनु पर्यो। स्थानीय सरकारले आफै सल्लाह गरेर यति उठाइदिने भन्दाखेरि कतिपय इन्डस्ट्रीमा केन्द्रलाई तिर्नुपर्ने करभन्दा स्थानीयले बेसी उठाइदिएको अवस्था पनि छ। त्यो भएर ससाना घरेलु महिला कृषि उद्यमीहरू चाहिँ धेरै मर्कामा छ गाउँमा जिल्लामा। अन्त्यतिर छौँ जस्तै यो बिचमा उत्तरी नाकाबाट आउने सामानहरूमा अप्ठ्यारो भयो, नाका सञ्चालन सुचारू रूपमा अगाडि बढ्न सकेन भनिएको छ। हामी कस्तो किसिमको अप्ठ्यारो खेप्दैछौँ, यसले गर्दाखेरि हाम्रो सप्लाईको चेनमा कस्तो प्रभाव पाइरहेको छ? त्यहाँ कस्तो छ भने विशेष गरी यो केरुङ र टाटोपानी नाका चाहिँ छ नि तपाईँको, अब गएको बुधबारदेखि खोलिएको छ। धेरै त्यहाँ हाम्रो केरुङको कुरा गर्दैछु म। त्यो कस्टममा एउटा काम गर्नेको चाहिँ कोरोना देख्यो भने चिनिया पक्षले बन्द गरिदियो। गर्दा भन्दा हामी चेम्बरले पनि पटक आग्रह गऱ्यौँ होइन। हामीले चाहिँ लासामा पनि हाम्रो चाहिँ सिसिपिआइटी भन्ने चेम्बरको एउटा हुन्छ, उहाँहरू मार्फत रिक्वेस्ट गर्यौँ। नेपाल सरकारको तर्फबाट पनि राजदूत मार्फत केन्द्रबाट पनि गर्दा भन्दा गएको बुधबार चाहिँ खोलियो त्यो होइन। र चाहिँ जम्मा दिनको 5 कन्टेनर दिन भन्ने कुरा हो। त्यो 5 भनेको हाम्रो मोटामोटी 10 गाडी जस्तो हुने। फेरि बुधबार खोल्यो, 3-4 दिनपछि आइतबारको दिनमा त्यहाँ ल्यान्डस्लाइड भयो हेर्नुहोस् है होइन। गरेर चाहिँ हिजो मात्र खोल्यो त्यो होइन। अब उनीहरूले चाहिँ के छ भनेदेखि अब हामी स्वास्थ्यको मापदण्ड पुरा गरेर सक्दो धेरैभन्दा धेरै सामान छोड्छु भन्ने कुरा चिनिया पक्षबाट चाहिँ भनौँ न स्थानीय त्यहाँको काउन्टी गभर्मेन्टले आश्वासन दिएको कुरा छ। तर यो जति त्यहाँ सामान छ यो चाहिँ उहाँले छोड्यो भने 6 महिनामा पनि सिद्धिँदैन। अब दसैँको सामानहरू छ भने दसैँ त अब 2 हप्ता 3 हप्ता बाँकी छ होइन। भइसक्यो भने यस्तो अवस्था छ एकदमै त्यो भनौँ न चाहिँ केरुङको नाका र टाटोपानीको नाकाबाट आयात गर्ने हाम्रा व्यवसायलाई चाहिँ निकै घाटाको अवस्था छ। साह्रै मर्का कतिपय सामान त सडेको गलेको अवस्थामा पनि हुन्छ होइन। पेरिसेबल आइटम पनि हुन्छ, कुनै डेट एक्सपायर हुन्छ होइन। उता टाटोपानी पनि यो न्यालामु भन्ने ठाउँ छ माथि, त्यहाँ चाहिँ ताल फुट्छ रेनी सम्भावनाले रोकेको थियो भने अहिले खोलिदिएको अवस्था छ होइन। तर त्यो जुन किसिमको हाम्रो डिमान्ड हो त्यो अनुसारको चाहिँ सामान चाहिँ त्यहाँ आउन सक्दैन। र चाहिँ यो दसैँको व्यवसाय चाहिँ विशेष गरी हाम्रो व्यवसायहरूको के छ भने अरू बेलामा भन्ने पनि यो दसैँ 1 महिनामा, अरू महिनामा चाहिँ 6 महिनामा गरेको व्यवसाय त्यो 1 महिनाले धानेको हुन्छ भनेदेखि आम चाहिँ व्यवसायले चाहिँ अलिक एकदमै उद्योगी व्यवसाय सबै क्षेत्रमा चाहिँ मर्का परेको। यो दक्षिणी नाकामा यस किसिमको समस्या छैन? दक्षिणतिर त हामीलाई छैन होइन। दक्षिणतिरबाट सामान स्मुथली नै आइरहेछ। र चाहिँ चिनिया सामान पनि जसले 22 होइन इम्पोर्ट गराएको छ उहाँहरूको पनि सामान आइरहेको अवस्था छ। 22 को बिजनेस दक्षिणतिरकोमा हामीलाई कुनै समस्या छैन। उत्तरी नाकामा यो केरुङ र टाटोपानीमा चाहिँ सामान चाहिँ थुप्रै चाहिँ व्यवसायहरूको चाहिँ अड्किरहेको अवस्था छ। तेस्रो देशबाट आउने सामान आयातको विषयमा के छ? तेस्रो देशबाट आउने कुनै सामानमा समस्या छैन किनकि त्यो सबै 22
आउँछ इन्डिया कलकत्ता या कुनै हाम्रो विशाखापट्टनम सीपोर्टबाट आउँछ, त्यो चाहिँ स्मुथली आइरहेको अवस्था छ, त्यसमा कुनै समस्या छैन। यही स्थितिमा गयौँ भनेपछि हाम्रो अर्थतन्त्र या भनौँ उद्योग व्यवसायलाई पछिल्लो अवस्थाको लयमा फर्किनलाई कति समय लाग्ला? अब यो कोरोनाको सङ्क्रमण कहिले टुङ्गिन्छ भन्ने कुरा अब हामीले चाहिँ अन्दाज गर्न सक्ने अवस्थै छैन, खोपको डिसिजन भएको छैन होइन। र चाहिँ जहाँसम्म सरकारले बजेटमा 7% GDP ग्रोथ भनेको छ, त्यो चाहिँ कुनै हालतमा हुन सक्ने अवस्था छैन। मलाई चाहिँ के लाग्छ भनेदेखि माइनस नभए पनि 1-1.5% GDPमा टिक्ला कि जस्तो लाग्छ हाम्रो होइन। तर लम्बिनै गयो भनेदेखि यो चाहिँ भयावह हुनसक्छ, चिन्ताको विषय हुनसक्छ हाम्रो जस्तो सानो अर्थतन्त्र भएको मुलुकलाई। त्यो मानेमा तपाईँहरू सरकार र निजी क्षेत्र त्यो स्थितिलाई सामना गर्नको लागि कस्तो किसिमको साझेदारी अप्नाएर अगाडि बढ्नु? विशेष गरी भनौँ न, यो अहिले त अब यो भनौँ हाम्रो व्यवसायको मात्र हातको कुरा आएन, सरकारले यो आर्थिक अवस्था टिकाउनको लागि जुन किसिमको चाहिँ एउटा हाम्रो व्यवसाय चलामान गर्न होइन के किसिमको चाहिँ एउटा स्वास्थ्यको भनौँ न कोरोनाको सम्बन्धी होइन के विधि पुऱ्याएर हुन्छ, एउटा अनुशासित भएर पालना गराउने, यसमा चाहिँ यो टिभीमा बोलाइ घन्टामा गर्नु भने व्यवहारमा चाहिँ गर्न पायो भने हुन्थ्यो जस्तो भने मलाई लाग्छ कि अब जस्तै फ्रन्टलाइनमा जाने जति पनि अब अहिले आएर चाहिँ हेर्नुहोस्, अब नेपालगञ्जमा डक्टरै मरेको अवस्था छ होइन, नर्सेसहरूको हाम्रो दिदीबहिनीको उहाँहरू पनि थुप्रै गुनासोहरू त्यस्तो नहोस् होइन। आवश्यक उहाँले चाहिने पिपी जे छ चाहिँ फ्रन्टलाइनको जस्तै अब प्रहरीतिर आर्मीतिर अहिले सबै समस्या त्यहाँबाट आइरहेको छ नि तपाईँको, यस्तो चाहिँ हुन नदियो। हाम्रो आश भनेको के, देशको होइन प्रहरी चाहिँ आर्मी डक्टर नर्स यो यस्तो सङ्क्रमणको अवस्था नि उहाँ नै कमजोर भयो भने तपाईँ हामीले के गर्न सक्छ भने यतातिर चाहिँ स्पेसल्ली सरकारले ध्यान दिनुपर्छ। र खालि घन्टामा न्युज फ्ल्यास गरेर बस्ने भन्दा पनि यो कडाइका साथ स्वास्थ्यको लागि चाहिँ गर्नै पर्यो। नभएदेखि हेर्नुहोस् अब दैनिक 2000 कोरोना सङ्क्रमण बढेको अवस्था छ। मृत्यु पनि सरकारले लकडाउन गर्नुपर्ने स्थिति आयो भने हुँदै भएन भनेदेखि यहाँ सरकारले भनेको पनि छ 25,000 भन्दा नआयो भने गर्नै पर्ने, हस्पिटलमा ठाउँै छैन भने त गर्नुपर्ने अवस्था आउँछ। तपाईँ हामीले जे पनि भोग्नुपर्ने अवस्था आउँछ, के गर्ने होइन। हामी भगाभग चाहिँ मान्छे सडकमा ढलेर त मर्न सक्दैनौँ नि, हाम्रो दाजुभाइहरू चाहिँ मरिरहेको त हामी हेर्न सक्दैनौँ नि। भन्दाखेरि यो चाहिँ पहिला हामी चाहिँ के भने कोरोनासँग चाहिँ लडेरै हामी व्यवसाय गरौँ भन्ने पक्षमा छौँ हेर्नुहोस् होइन। त्यसको लागि आवश्यक चाहिँ भनौँ न सावधानी के अपनाउने कुरा स्ट्रिक्टली फलो गराउनेतिर चाहिँ हाम्रो भन्दा पनि हामी पनि डिसिप्लिन हुनु पऱ्यो एज ए डक्टर नर्स आफै हामी स्वयं भएर। अर्को चाहिँ सरकारले कडाइका साथ पालना गराउने, नगर्यो भने दण्ड जरिवाना गर्नु पऱ्यो। कति विदेशमा त यो मास्क नलायो भने चाहिँ $500 लिने मिडियामै आइरहेको कुराहरू मैले यहाँलाई थप्न खोजेँ भने गर्नु पऱ्यो। यहाँ हामी कहाँ हेल्थ चेक रहेछ कि एकछिन यहाँ गर्ने अलिकति झिकिहाल्ने त्यस्तो त्यो गर्दाखेरि मैले भने नि सार्कमै सबभन्दा हामी वृद्धि दर यहाँ बढिरहेछ अहिले होइन। हिजो हामी कस्तो नेपाल हावापानी राम्रो कि भनेर डङ्ग परेर बसिरहेको नि 3-4 महिना अगाडि, त्यो अवस्था छैन भन्न खोजेको कि यो डिसिप्लिनमा ल्याउने कुरा चाहिँ जसरी हुन्छ। अब हामीले मैले भन्दाखेरि तपाईँलाई रिस उठ्न सक्छ, तपाईँले भन्दाखेरि अर्को मित्रलाई चित्त नबुझ्न सक्छ भने सरकार भनेको गार्जियन हो, स्ट्रिक्टली पालना गर्ने यो मापदण्ड सरकारले आफ्नो बाहुबलले मात्र पुग्दैन भने अहिले भोलिन्टियर सर्भिसहरू लिएर होइन स्थानीय सरकार स्थानीय हरेक पार्टीहरू पोलिटिकल पार्टी अहिले रोटरियन लायन्स हामी जस्तो चेम्बर होइन छौँ नि हामी सेवा गर्न तयार छौँ। यसलाई चाहिँ एउटा भनौँ न एउटा हामीले जागरुकता बनाएर यो कोरोनालाई चाहिँ कसरी प्रोटेक्सन गर्ने सकिन्छ भन्ने कुरा चाहिँ एकदमै सिरियसली लाग्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नु त्यसको लागि तपाईँलाई धन्यवाद। तपाईँलाई पनि धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल। आजको कार्यक्रमको निर्धारित समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।